नमस्ते एभ्रिवान। आज हामी फेरि एकपटक अझै भेट्नुपर्ने अवस्था। मैले फोटोसपमा एउटा एनिमेसन फेरि सिकाउन मन लाग्यो, त्यसैले म सिधा फोटोसप ओपन गरेर एनिमेसन सिकाउँछु है त। सो फर्स्ट अफ अल म फोटोसप खोल्छु। फोटोसप प्रोग्राम खोलिसकेपछि फोटोसप प्रोग्राम खोलिसकेपछि हामी अगाडि बढ्छौँ। र यसरी फोटोसप प्रोग्राम खोलिसकेपछि हामीले सबैभन्दा पहिला एउटा फोटो ओपन गरौँ। एउटा सीन सीन अब एउटा फर इक्जाम्पल यी ट्राइबमा म जाँदैछु सरकारी नेपालभित्र। सो मसँग एउटा फोटो छ। आज चाहिँ मुभिङ कार बनाउने क्या हामी, एउटा सट भनौँ न सडकमा कार चाहिँ म अहिले फुल स्क्रिन गरेँ। यहाँबाट एफ ताप्ने 4वटा एफ हुन्छ, यसरी एफ स्ट्यान्डर्डमा आइपुग्छ चौथो पटकमा। म चाहिँ फर्स्ट टाइम एफ गर्दैछु, यो फुल स्क्रिन मात्रै हुन्छ, म्याक्सिमाइज भनौँ। सो यसलाई हामी चाहिँ यसरी घेरिहालौँ। मानौँ यो रोड है, रोड चाहिँ अलिकति हामी ग्रे कलर बनाऊँ न र यसलाई मर्ज गरिदिउँ, लेयर मर्ज भिजिबल। यसरी मर्ज भिजिबल गरिदियो भने हाम्रो यो कम्बाइन हुन्छ कि लेयर, दुईवटा लेयर थियो त्यही भएर कम्बाइन भयो। अनि त्यसपछि म एउटा यो रिसेट गर्दै ब्ल्याक बनाइदिएँ। अब म कस्टम सेप टुलमा जान्छु। कस्टम सेपबाट यहाँ चाहिँ अल टुलहरू निकालिसकेपछि मैले अल गरेर निकाल्छु है, यो अल गरेर यो मलाई चाहिँ चाहिने यहाँ भनेको एउटा कार मुभ गराउनको लागि। सो फर्स्ट अफ अल कार यहाँ रहेछ। यसरी हामी एउटा कार कारको चाहिँ यसरी टाउको मात्रै अलिकति देखायो। यसरी हामीले अब विन्डोको एनिमेसन टुलबाट चाहिने हो। अब हामी फाइनल अब जाँदैछौँ, कन्ट्रोल माइनस गरेँ अलिकति। फेरि हामी यसलाई न्यू कपी गराँ। यो दोस्रो कपीमा आएर यसलाई चाहिँ सबै यतै लैदिने। अनि त्यसपछि हामीले बनाइसकेपछि यति अब फर्स्ट फ्रेममा फेरि जानुपर्छ र यो ट्विन भन्ने हुन्छ कि मोसन ट्विन। अनि हामीले 30 राखिदिएर अनि नेक्स्ट फ्रेममा पुग्दा ओके गरिदियौँ भने अब हेर्नु न, यसलाई प्ले गरेपछि यो सर्भर अगाडि बढिरहेको हुन्छ। यो लोड हुन अलिकति अहिले स्टप हुँदै गइरहेको, लोड भइसकेपछि त प्ले सर्भर हुन्छ। र तपाईँहरूलाई गिफ फाइलमा सेभ गर्ने तरिका छँदैछ। फाइलमा जाने अनि सेभ फर वेबमा जाने है। सेभ गर्न त्यति नै राम्रो ल्यापटप चाहिन्छ। अलिकति यो एनिमेसन गराउँदा अलिकति हाम्रो विभिन्न प्रब्लमहरू आइरहेको हुन्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ फाइलमा गएर सेभ फर वेब गर्दाखेरि लोड हुन्छ, प्रोसेस हुन्छ लोडको। यसरी एकदमै लोडेड हुन्छ प्रोग्राम। र यसलाई सेभ गरेर हामी होइन याद गरेर सेभ गरेर अनि फाइलको नाम दिएर हामीले अनि सेभ गऱ्यौँ भने यसरी सेभमा क्लिक गरेर म योभन्दा बाहिर उता प्रोसेसमा जान सक्दिनँ। त्यसैले म यसलाई सेभ त्यत्तिकै सेभ गर्दा फेरि मेरो यो ल्यापटप ह्याङ हुने भएर म चाहिँ यसलाई म यहीँ क्यान्सल गर्छु। क्यान्सल भयो भने सरी यसरी हामी कुनै पनि फाइलहरू सेभ फर वेब गरेर सेभ गर्न सक्छौँ। मेरो फोटोसप यो कम्प्युटर ह्याङ हुने भएर मैले सेभको प्रोसेस अरू भिडियोहरूमा हेर्नु अथवा फाइलमा गएर सेभ फर वेब त्यसरी नै गर्नु, सेभ गर्नु र फाइलको नाम लेखिदिनु अनि सेभ गर्नु। यो चाहिँ विभिन्न हाम्रो इन्टरनेट एक्सप्लोररहरू, मोजिला फायरफक्स यस्तो वेबसाइट ब्राउजरहरूमा खुल्छ र वेबसाइटमा तपाईँले यसलाई अप्लाई गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच फर टुडे। सब्सक्राइब गर्न नभुल्नु होला है।